नमस्कार म सुजित अर्याल आजको यस कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन छ आजको कार्यक्रमको विषय छ सोह्र श्राद्ध यसको परिचय र यसको सान्दर्भिकता यस विषयमा हामीलाई जानकारी उपलब्ध गराइदिनु हुन आज हामीसँग हुनुहुन्छ डाक्टर रघुनाथ अर्याल उहाँ नेपालमा रहँदा नेपालको राष्ट्रपतिको निजी सचिवालयमा नेपालको राष्ट्राध्यक्षले गर्नुपर्ने राष्ट्रिय पूजा पर्व पूजाको विषयमा जानकारी गराउने र पूजा आजा गर्ने गराउने गर्नुहुन्थ्यो त्यसभन्दा अगाडि उहाँ नारायणीटी राजदरबारमा पुरोहितको पदमा कार्यरत हुनुहुन्थ्यो उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद हजुरको चाहिँ अब आफ्नो विषयमा एकछिन छोटो जानकारी हाम्रो दर्शकहरूलाई दिनुहोस् धन्यवाद भाइ म गोर्खा जिल्लामा 2024 साल वैशाखमा जन्मे र त्यसपछि म आफ्नो अध्ययनका सिलसिलामा भारत र नेपालका विभिन्न क्षेत्रमा अध्ययन गरेर 2043 सालबाट तत्कालीन राज प्रसाद सेवामा पुरेत पदमा नियुक्ति भएँ र अनवरत रूपमा म राजप्रसाद सेवामा नै थिएँ देशको राजनीति परिवर्तन परिस्थितिमा देश गणतन्त्र घोषणा भएपछि सम्माननीय राष्ट्रपतिज्यूको निजी सचिवालयमा राष्ट्रिय पर्व पूजा र धार्मिक तत्सम्बन्धी कार्य गर्नको लागि मलाई नेपाल सरकारले त्यहाँ खटाइदियो र म केही समय पहिलासम्म त्यहीँ नै काम गर्दथेँ र आफू स्वेच्छाले अवकाश लिएर म अहिले भर्जिनियामा आएर बसिरहेको छु धन्यवाद अब विषयतिर जाउँ यो दसैँ आउन आँटिरहेको छ दसैँभन्दा अगाडि सोह्र श्राद्ध गर्नुपर्ने हुन्छ यस सम्बन्धी केही जानकारीहरू हाम्रो दर्शकहरूलाई दिन सक्नुहुन्छ सोह्र श्राद्ध किन गरिन्छ भनेर यो अति नै सान्दर्भिक प्रश्न गर्नुभयो समाजलाई विभिन्न किसिमको अनर्गल झुटा कुराहरू गरिरहेका छन् उनीहरूलाई सत्य र यथार्थ जानकारी गराउन यो जुन यी नेप्लिज वेबसाइटले जुन जमर्को गरेको छ म यस यी नेप्लिज वेबसाइटका सञ्चालक अथवा यस परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु किनकि सन्दर्भ र विषय सबैले सदैव जानकारी पाइराखन् भन्ने मेरो पनि अभिलाषा हो र सोह्र श्राद्ध दसैँभन्दा अगाडि किन गरिन्छ विभिन्न शास्त्रका विभिन्न मतहरू छँदैछन् त्यसमा पनि सबैभन्दा ठुलो कुरो लोक हो लोकोक्ति के छ भनेदेखि देवता दिने पितृ हेर्ने भन्ने चलन छ र हामी महान पर्व विजया दशमीको पूर्व सन्ध्यामा 15 दिन अगाडि हामी सोह्र श्राद्ध गर्दछौँ हाम्रा पितृहरूलाई तृप्ति बनाउनका निमित्त पितृतृप्तिको निमित्त हरेक वर्ष उसका तिथिमा श्राद्ध गरिन्छ नि एको दिष्ट श्राद्ध भनिन्छ त्यसलाई एको उद्देश्य एउटाको उद्देश्यको लागि मात्रै हो तर यसलाई महालय भनिन्छ सोह्र श्राद्धको नाम महालय श्राद्ध पनि हो महा भनेको ठुलो आलय भनेको घर हाम्रा त विभिन्न नाता सम्बन्ध भाउबाजे बुढाबाजे मामाजी ससुराली यी आदि सबै हुन्छन् ती सबैलाई पिण्डदान गर्नको निमित्त सम्पूर्ण पितृ खुसी गर्नका निमित्त हामी सोह्र श्राद्ध गर्दछौँ अब यो सोह्र श्राद्ध चाहिँ सोह्र दिन नै किन गरिन्छ हाम्रो हिन्दूको सोह्र संस्कार हुन्छन् दश कर्म हुन्छन् त्यस कारणले हामी सोह्रै कर्ममा भाद्र शुक्ल पूर्णिमालाई नै सोह्र श्राद्ध लाग्ने पूर्णिमा भनिन्छ आश्विन कृष्ण प्रतिपदादेखि आश्विन कृष्ण अमावास्यसम्म यो सोह्र दिन गरिने जुन श्राद्ध हो यसलाई सोह्र श्राद्ध भनिन्छ यो सोह्र संस्कारले परिपूर्ण भनेको हुनाले यसलाई सोह्र श्राद्ध भनिएको हो परदेशमा सोह्र श्राद्ध गर्ने सामग्री र स्थान चाहिँ सजिलै उपलब्ध नहुने हुँदाखेरि चाहिँ यहाँ गरिएको सोह्र श्राद्ध कार्यहरू चाहिँ कतिको सान्दर्भिक हुन्छ परदेश या स्वदेश हामी जहाँ बसे पनि जहाँ रहे पनि हामी हाम्रो धर्म संस्कृति र रीतिरिवाजलाई बचाइराख्नुपर्छ शास्त्रले विभिन्न माध्यमहरू विभिन्न बाटोहरू बताइरहेका छन् हाम्रै ओमकार परिवारभित्र पनि श्राद्ध गर्ने विभिन्न प्रक्रियाहरू हुन्छ अभिदग्ध श्राद्ध छ एकोदिष्ट श्राद्ध छ महालय श्राद्ध छ गोष्ठी श्राद्ध छ विभिन्न ऋषि महर्षिको विभिन्न स्मृतिहरूमा विभिन्न प्रकारका श्राद्धहरू बताइरहेका छन् वैष्णव सम्प्रदायले गर्ने श्राद्ध एउटा छ शैव सम्प्रदायले गर्ने अर्को श्राद्ध छ अर्को पद्धति छ
तर पनि विदेशमा सामग्रीको अभाव भन्ने कुरा हुँदैन यहाँ जस्तो ठाउँ उपलब्ध हुन्छ जे सामग्री प्राप्त हुन्छ त्यसद्वारा श्राद्ध सम्पन्न हुन सक्छ अब अति सान्दर्भिक क्वेशन गर्नुभयो तपाईँ प्रश्न गर्नुभयो यसको उत्तरमा महर्षि वेदव्यासले विशाल ग्रन्थ महाभारतको रचना गर्नुभयो त्यहाँ सबै पक्षहरू समाटिएनन् पितृपक्ष कहाँ छ त भनेर उत्तर महाभारतको रूपमा हरिवंश पुराणलाई लियो हरिवंश पुराणले स्पष्ट व्यवस्था गरेको छ सामग्री स्थान यी आदिको अभावमा पनि आज तपाईँको श्राद्ध हो मेरो फलानु ना तपाईँको अथवा यो सम्बन्धित हो भनेर जङ्गलमा रहेर दुईवटा हात उठाए पनि पितृ खुसी हुन्छन् भनेर लेखिएको छ र अमेरिका अर्थात् कुनै पनि ठाउँमा सामग्री जे जति प्राप्त हुन्छ त्यसैलाई नै पूर्ण मान्नुहोस् त्यहाँ श्राद्ध हुन सक्छ अब सोह्र श्राद्ध हिन्दूहरूले मात्रै गरिएको देखिएको छ अरू धर्महरूले चाहिँ त्यस्तो किसिमको केही गर्छन् कि श्राद्ध धर्म र सम्प्रदाय भन्दा पनि हरेक मानवले आफ्ना पूर्वज प्रतिको स्मृति श्रद्धा र सम्मान हो या पवित्र ग्रन्थ वेदमा होस् या बाइबलमा होस् या कुरानमा होस् अब वेद मान्नेले श्राद्ध गर्लान् तर्पण गर्लान् पूजा गर्लान् हवन गर्लान् बाइबल मान्नेले चर्चमा गएर प्रार्थना गर्लान् कुरान मान्नेले मस्जिदमा गएर प्रार्थना गर्लान् आफआफ्नो सम्प्रदाय आफआफ्नो परम्परा आफआफ्नो रीतिरिवाज अनुसार सबै जाति धर्म भाषाले आफआफ्नो पितृलाई प्रार्थना गरेकै हुन्छन् विशेषत हामी हिन्दूहरूले यो पितृपक्षमा पितृहरूको आराधना गर्ने हो अब परदेशमा आइसकेपछि परदेशमा अन्तर्जातीय पारिवारिक संरचना भएको अवस्थामा श्राद्ध गर्दा कतिको सान्दर्भिक हुन्छ त अन्तर्जातीय भन्नुभयो तपाईँले अन्तर्जातीय सम्बन्ध स्त्री र पुरुष भिन्न भिन्न जाति हुन् ती दुईको सम्मिश्रणबाट बच्चा जन्मन्छन् अर्थात् संस्कारित हुन्छन् अब ब्राह्मण क्षेत्री वैश्य शूद्र यी आदिलाई जाति मान्ने हो भने महर्षि वेदव्यास ऋषि पराशर मत्स्यगन्धा र त्यहाँबाट जन्मिएका यिनलाई के जाति भन्ने कन्याको जात हुँदैन जब विवाह गरेर जान्छन् त्यसपछि मात्रै उनको जात निर्धारण हुन्छ र यहाँ एक आपसमा अन्योन्याश्रित सम्बन्ध भएर पति पत्नी बस्न सकियो भने त्यो नै सजातीय हुन्छ मिलेको नै राम्रो मान्नुपर्छ उनीहरूले पनि पिण्डदान श्राद्धमा सहभागी हुन पाउँछन् र त्यो सान्दर्भिक नै हुन्छ अन्तर्जातीय विवाह सम्बन्धले श्राद्धलाई रोक्दैन गर्न पाइन्छ गरिन्छ अब पुरुष प्रधान समाजमा चाहिँ छोराहरूले मात्रै सोह्र श्राद्ध गरिएको देखिन्छ छोरीहरूले गर्न मिल्छ कि मिल्दैन अब हिन्दू समाजलाई पुरुष प्रधान भनिनु यो दुःख लाग्दो कुरो हो हामी सबैभन्दा पहिला मातृदेव हो भव भन्छौँ आमालाई देवता मान्छौँ त्यसपछि पितृदेव हो भन्छौँ पितृलाई देवता मान्छौँ अब तपाईँको क्वेसनमा अब मातृ अथवा आमा छोरीले गर्न मिल्छ मिल्दैन मातृपक्षले भनेर सोध्नुभयो छोरा छोरी दुइटै बराबर हुन् अब छोरीको छोरोले मामलीपट्टिको चार पुस्तालाई दिन्छ तर आफ्नो घरपट्टि तिन पुस्तालाई दिन्छ अब यो के भन्ने यसलाई पुरुष प्रधान भन्ने कि स्त्री प्रधान भन्ने हाम्रा पूर्वीय दर्शन सभ्यताहरूले नारीलाई अथवा पुरुषलाई जसले गर्न सक्छौ त्यसैलाई उच्च स्थान दिएको छ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता जहाँ नारीहरूको पूजा हुन्छ सम्मान हुन्छ त्यहाँ नै देवताहरू खुसी हुन्छन् देवता पितृ जहाँ खुसी हुन्छन् त्यहाँ नै सम्पन्न हुन्छ भनिएको छ यदि छोरी विवाह गरेर दिएको छ भगवान्मा मरे भन्ने ज्वाइँले गर्दछ जीवित होइन मरिसकेपछि पिण्डदान गर्दाखेरि जाया पिताको नाममा सासु ससुरालाई दिइन्छ यदि उसले गर्दैन भने पनि छोरीले पनि दिन मिल्छ श्राद्ध को विभिन्न कल्प अनुसार सिधादान गर्ने हो ब्राह्मण भोजन गराउने हो असहायलाई भोजन गराउने हो यी आदि प्रक्रियाहरू श्राद्धको विभिन्न परिकार मध्ये छोरीबाट नि गर्न सकिन्छ नसकिने होइन धन्यवाद राम्रो जानकारी गराउनु भयो अब यो पिण्डदानको तात्पर्य चाहिँ के हो त पिण्ड पिण्डलाई एउटा गोलाकार भनिन्छ पिण्ड भनेको ब्रह्माण्ड हो यो ब्रह्माण्ड अर्थात् यो संसारमा जसले हामीलाई टेकाइदिए जसले देखाइदिए
उनलाई भन यो संसारले तिमीले देखाएको हो भनेर त्यो पिण्डको आकार लिएर एउटा गोलार्धको आकार लिएर संसारको आकार लिएर उप्रति समर्पित गरिएको हो पिण्ड। धन्यवाद। अब तर्पण चाहिँ किन दिनुपर्छ, नदिँदा के हुन्छ त? सुजित भाइ, यो तर्पण श्राद्ध हरेक श्राद्धको सुरुमा अर्थात् एकोदिष्ट पार्वण महालय एक पार्वण तीर्थ श्राद्धमा सबैभन्दा अगाडि तर्पण आउँछ। तर्पण भनेको त्यो चिज हो ऋषिलाई, महर्षिलाई, पुराणाचार्यलाई, इतराचार्यलाई, आफ्नो पूर्वजभन्दा पनि ऋषि महर्षिदेखि लिएर वनस्पति पर्यन्तमलाई तर्पण गरिन्छ। र हाम्रा संस्कारहरू, हाम्रा दर्शन सभ्यताहरू यो समाजलाई मात्रै होइन, यो लोकलाई मात्रै होइन, परलोकलाई समेत सम्झने चलन छ। हाम्रा प्रातस्मरणीय ऋषि महर्षिहरू पूर्वजहरूलाई, जस्तै यमाय नमः, धर्मराजाय नमः, मृत्युवे नमः, चान्तकाय नमः, भैवस्वताय नमः, नीलाय नमः भनेर आदि गरेर तर्पण दिइन्छ। अब त्यसपछि ऋषि महर्षिहरूलाई दिइन्छ, त्यहाँबाट आफ्नो पितृलाई दिइन्छ। आफ्नो पितृ भन्नाले सम्पूर्णलाई दिएपछि पिता माता, मावली, ससुराली, फुपू, सानी आमा, ठुली आमा, अब आफूले तर्पण गरेर पनि आफ्ना परिवारका दिगबन्ध भएका सम्पूर्ण आत्माहरूका र गुरुलाई, भूपति राजालाई र शिष्यलाई पनि तर्पण दिने चलन छ। तर्पणले समष्टि रूपमा हाल र पूर्वलाई पनि सम्मिश्रण अथवा समायोजन गर्ने भएको हुनाले तर्पण यसरी गरिन्छ, जहाँबाट सम्पूर्ण पितृहरूको नाम स्मरण हुन्छ। धन्यवाद। मैले सोधेको भन्दा बाहेक चाहिँ यहाँलाई सुहस्त्रा सम्बन्धी केही अरू जानकारी हाम्रो दर्शकहरूलाई दिन केही सक्नुहुन्छ कि? हामी जहाँ रहे पनि, जहाँ बसे पनि आर्य संस्कृतिका वैदिक सनातनीहरूले आफ्नो धर्म संस्कारलाई सूक्ष्मभन्दा सूक्ष्म रूपदेखि वृहत रूपसम्म जे जसरी गर्न सकिन्छ, यहाँ सामग्रीको अभाव हो, स्थानको अभाव हो भन्ने होइन। बिन्दु तर्पण सन्तुष्टा पूर्वजा सा त्रिपुराम्बिका दशमुद्रा समाराध्य आराध्य जगदम्बिका, स्मरण मात्रैले पनि, समिनाले मात्रैले पनि आफ्नो यज्ञ पुरा हुन्छ। त्यसकारणले जे सामग्री उपलब्ध छ, जस्तो ठाउँ उपलब्ध छ, जे गर्न सकिन्छ त्यही गर्ने हाम्रो धर्म संस्कृति। सोह्र श्राद्ध मात्रै नभएर विजयादशमी, दीपावली, छठ यी आदि गरेका पर्वहरूलाई वर्ष दिन सम्बन्धका 365 दिनमा नै विभिन्न पर्व उत्सवहरू हाम्रो हिन्दू संस्कारमा छन्, ती सबैलाई जहाँ जे जसरी पनि हामीहरूले सम्पन्न गरौँ, यही मेरो कामना छ। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर अर्याल। डाक्टर रघुनाथ अर्याल हिजो आज डिएमपी एरियामा बस्नुहुन्छ र उहाँ सम्बन्धी थप जानकारी चाहिएमा inepris.com का सञ्चालक लाई चाहिँ सम्पर्क गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।